नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधान न्यायाधीश र न्यायाधीशहरू बीचको विवादका कारण मंगलबार पनि सर्वोच्चमा इजलास बस्न सकेन। प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन न्यायाधीशहरूको आग्रह। बुधबार पनि सर्वोच्चका न्यायाधीशहरू पुनः छलफलमा बस्ने। सडकमा माग्दैमा आफूले राजीनामा नदिने प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको जवाफ। आफू संवैधानिक प्रक्रियाबाट आएको र जाने प्रक्रिया पनि संवैधानिक नै भएको तर्क। न्यायाधीशहरूलाई आफूले पनि राजीनामा माग्ने उल्लेख। न्यायालयमा थप क्षति हुन नदिन समयमै समस्याको समाधान गर्नुपर्ने न्यायाधीश समाज नेपालको भनाई। न्याय क्षेत्रमा देखिएको विकृतिको प्रमुख कारण न्यायपालिकामा गरिएको राजनीतिक भागभण्डा र प्रभाव भएको भन्दै अब अभियान नै चलाउन आवश्यक रहेको तर्क। सर्वोच्चका न्यायाधीशले इजलास बहिष्कार गरेको विरोधमा कानूनका विद्यार्थीको एक समूहद्वारा सर्वोच्च अदालत बाहिर प्रदर्शन। इजलास बहिष्कार गर्ने अधिकार न्यायाधीशहरूलाई कसले दियो भन्दै गरे प्रश्न। न्यायालयलाई थप क्षति हुन नदिन प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने संविधानविद भीमार्जुन आचार्यको भनाई। क्षति नियन्त्रणका लागि प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्ने सुझाव। अदालतभित्र देखिएका विकृतिको अन्त्य गर्ने सम्बन्धमा जिम्मेवार बन्न प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई सर्वोच्चको आधिकारिक ट्रेड युनियनको आग्रह। अन्यथा न्यायपालिकाको स्वतन्त्रताको रक्षा एवं सर्वसाधारणको न्याय पाउने अधिकारको संरक्षणका लागि आन्दोलन गर्न बाध्य हुने चेतावनी। सर्वोच्चको नाममा राजनीति भइरहेको भन्दै प्रधान न्यायाधीशको विषयमा अहिले देखिएको विवादमा कसैको पनि पक्षधरता नलिने एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। अदालतभित्र भइरहेको दाउपेच र गुटबन्दीमा आफ्नो पार्टी नपस्ने उल्लेख। संसद पुनर्स्थापना गर्दै कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने सर्वोच्चका 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष ओलीको तर्क। अदालतले गरेको संसद विघटन मुद्दाको फैसलालाई अहिले न्यायाधीशहरूले पनि विवादित भन्न थालेको टिप्पणी। नागरिकले न्यायका लागि भरोसा गर्ने ठाउँ अदालतलाई विवाद र तमासाको थलो नबनाउन एमाले अध्यक्ष ओलीको आग्रह। अदालतलाई मर्यादित र निर्विवाद बनाउनु पर्नेमा जोड। संसद पुनर्स्थापनापछि संसद र सरकारले काम गर्न नसकेको हुँदा केपी ओलीले गरेको संसद विघटन सही साबित भएको एमाले उपमहासचिव विष्णु पौडेलको दाबी। आउने निर्वाचनमा एमालेले बहुमत ल्याई मुलुकमा स्थिरता कायम गर्ने दाबी। कांग्रेसको 14औं महाधिवेशन मङ्सिरभित्र सम्पन्न गर्ने गरी नयाँ कार्यतालिका बनाउन कार्यदललाई सभापति शेरबहादुर देउवाको निर्देशन। महाधिवेशन मङ्सिरभित्र सम्पन्न हुने गरी औपचारिक निर्णय गराउन तत्काल पार्टी केन्द्रीय कार्य समितिको बैठक बोलाउन पौडेल पक्षको माग। सर्वोच्चमा देखा परेको विग्रह, गुटबन्दी र चरम अराजकता दुर्भाग्यपूर्ण भएको एमाले सचिव प्रदीप गेवालीको टिप्पणी। सरकारसँगको साँठगाँठका कारण न्यायालय विवादमा परेको तर्क। सरकार जति दिन रहन्छ त्यति दिन देशका लागि ऐझेरू रहेको एमाले सचिव प्रदीप गेवालीको आरोप। जयसिंह धामीको मृत्यु, सुकुम्बासी आयोग खारेज र संयौं आयोजना कटौती गर्नु सरकारको विकास विरोधी गतिविधि भएको टिप्पणी। एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज देशभर पालिका अधिवेशन। केही जिल्लामा प्राविधिक कारण देखाउँदै पालिका अधिवेशन सारियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा अधिवेशनको पार्टी कार्यालयबाट भर्चुअल माध्यमबाट उद्घाटन। नेपालमा हुने गरेको जातीय विभेदलाई सदाको लागि अन्त्य गर्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। चाडपर्व मनाउने क्रममा दलित समुदायमाथि कुनै पनि भूभागमा असमान व्यवहार नहोस् भन्नका लागि सम्बन्धित सुरक्षा निकायलाई परिपत्र गरिएको उल्लेख। गरिबी निवारणका लागि मन्त्रालयले योजना बनाइरहेको भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठको भनाई। लामो समयदेखि सुकुम्बासी समस्या रहेको जनाउँदै भूमिहीन जनताको छिटो व्यवस्थापन गर्ने प्रतिबद्धता। नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तकमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलको आरोप। यसको सबै दोष राजनीतिक दलका नेतृत्व वर्गलाई जाने भन्दै नेताहरू नै भारतसँग लम्पसारवादमा गएको टिप्पणी। पूर्व राजदूत रञ्जित रेको पुस्तकमा नारायण काजी श्रेष्ठ र विमलेन्द्र निधिको दैद्य चरित्र यथार्थ भएको पूर्व डीआईजी खरेलको टिप्पणी। नेपाललाई भुटान बनाउनु पर्छ भन्ने कुरा पुस्तकमा लेखिएको भन्दै नेपालीहरूले पुस्तक जलाउनु पर्ने तर्क। सामुदायिक विद्यालयका शिक्षकको पदपूर्तिका लागि सरकारले अघि बढायो शिक्षक सेवा आयोगको नियमावली संशोधन प्रक्रिया। शिक्षक छनौटका लागि खुला विज्ञापन, आन्तरिक बढुवा र शिक्षण अध्यापन अनुमति पत्रको परीक्षा लगायत काम रोकिएकाले नियमावली संशोधनको तयारी। प्रदेश 2 सरकारले अध्यादेशको माध्यमबाट थाल्यो कृषि र प्राविधिक विश्वविद्यालय र स्थापनाको प्रक्रिया। दुवै विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अध्यादेश जारी गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। आज नेपालमा 12,000 बढीमा गरिएको परीक्षणमा 666 जनामा कोरोना संक्रमण पुष्टि। आजै 622 जना संक्रमण मुक्त भई डिस्चार्ज।
आज थप 11 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,372 जनाले ज्यान गुमाए। हाल देशभर 10,296 जना सक्रिय संक्रमित। आजदेखि 11 गतेसम्म काठमाडौँका 8 स्थानीय तहमा एस्ट्राजेनेका खोपको दोस्रो मात्रा लगाइदै काठमाडौँ महानगरपालिकामा भने भोलिदेखि खोप लगाउने तयारी। अमेरिकाबाट कोभ्याक्स अन्तर्गतको पहिलो पटक नेपाल आइपुगेको फाइजर खोप यही कार्तिक 28 गतेदेखि लगाउन थालिने। काठमाडौँ उपत्यकाभित्र 9 र बाहिर 15 गरी 24वटा अस्पतालमा खोप केन्द्र तोकियो। खोप 12 देखि 18 वर्ष उमेरका बालबालिकालाई लगाइने। बीपी प्रतिष्ठानको अनियमितताको विषयमा अध्ययन गर्न गठित उच्चस्तरीय छानबिन समिति धरान गयो। समितिले स्थलगत अध्ययन र सरोकारवालाहरूसँग छलफल गरी प्रतिवेदन तयार गर्ने। 6 महिनापछि नयाँ सवारी चालक अनुमति पत्रको आवेदन खुल्यो। अब नियमित रूपमा फारम भर्न सकिने। कार्यालयहरूले आफ्नो क्षमता अनुसार कोटा तोकेर आवेदन खुलाए। मानव बेचबिखन तथा अवसर प्रसारमा संलग्न रहेको आरोपमा सुरेश तामाङ र ऋषि भट्ट पोखराबाट पक्राउ। दुई युवाले महिलाहरूलाई काममा लगाइदिन्छु भन्दै प्रलोभनमा पारी तथा डर त्रास देखाई बाध्य पारी यौन शोषण गर्न लगाउने गरेको खुलासा। परिचय पत्र नभएकाले कोठा भाडामा नदिन गृह मन्त्रालयको अनुरोध। पछिल्ला समय कतिपय विदेशी नागरिक परिचय लुकाई अनधिकृत रूपमा नेपाल प्रवेश गरी बसोबास गर्ने प्रयास भइरहेकोले परिचय पत्र नभएका व्यक्तिहरूलाई घर भाडामा नदिन सुझाव। झारफुक गर्ने क्रममा श्रीमती र छोरीको हत्या गरेको आरोपमा इलामबाट कमल पूर्णचन्द्र तामाङ पक्राउ। श्रीमती र छोरीको घाँटी तथा शरीरको विभिन्न भागमा टोक्ने क्रममा नै मृत्यु भएको प्रहरीको भनाई। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आज देशको पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना। बुधबार देशको पहाडी भूभागमा थोरै स्थानमा हल्का वर्षाका साथै हिमाली भूभागमा हल्का हिमपात हुन सक्ने। बेमौसमी वर्षाका कारण आएको बाढी तथा डुबानबाट धानबालीमा भएको क्षतिको अध्ययन गर्न सरकारले गर्यो कार्यदल गठन। कार्यदलले 3 दिनभित्र प्रतिवेदन पेश गरिसक्नुपर्ने। प्रदेशमा हालै आएको बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएका बेला सुदूरपश्चिमको आन्तरिक मामिला मन्त्रालय सचिव र लेखा अधिकृत नहुँदा कामकाज प्रभावित। अहिले सम्बन्धित जिल्ला प्रशासनलाई उपलब्ध स्रोत साधनले व्यवस्थापन गर्न आग्रह। बाढीले बगाएर एक सातादेखि बेपत्ता भएका फिदिमका प्रेम आले मगरको शव फेला। यससँगै 5 थरमा बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 31 पुग्यो। विपदमा परि अझै बेपत्ता रहेका 3 जनाको खोजी जारी। 6 जनाको ज्यान जाने गरी 2077 जेठ 10 मा रुकुम पश्चिमको चौरजहारीको सोती गाउँमा भएको जातीय विभेदको घटनाका साक्षीको बकपत्र सुरु। घटनाका वादी तर्फका 39 र प्रतिवादी तर्फका 23 जनालाई आज हाजिरी गराइयो। सिराहा 18 का वडा अध्यक्ष राम सोगारथ यादव लागु औषध सहित पक्राउ। भारतबाट सरकारी नम्बर प्लेटको मोटरसाइकलमा फर्किरहँदा प्रहरीले चेक जाँच गर्ने क्रममा अध्यक्ष यादवको साथबाट लागु औषध बरामद। वैदेशिक रोजगार बोर्डबाट प्रदान हुने आर्थिक सहायता र बीमाको रकम मृतक कामदारको परिवारको एउटै ब्याङ्क खातामा पठाउने गरी प्रक्रिया अघि बढ्यो। बीमाको रकम लिन काठमाडौँ नै धाउनुपर्ने बाध्यताको अन्त्य। निजी क्षेत्रको कम्पनीसँग साँठगाँठ गरेर नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको पर्यटन मन्त्री प्रेम आलेको प्रश्नोक्ति। अब निगमको बैठक बसेर थन्किएर बसेको विमान सञ्चालन गर्ने, पर्यटन प्रवर्धन हुने गरी उडान भर्ने लगायतका काम गर्ने उल्लेख। विद्युतीय यातायातलाई सरकारले बढावा दिने ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। मङ्सिर 1 गतेदेखि 20 युनिटसम्मको बिजुली बाल्नेहरूलाई निःशुल्क दिने र डोमेस्टिक कन्ज्युम घटेको महसुल र सिँचाइमा घटेको महसुल लागू हुने। गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीहरूलाई दिने लाभांश 12 वटा ब्याङ्कहरूद्वारा घोषणा। केही ब्याङ्कहरू भने लाभांश घोषणा गर्ने तयारीमा रहँदा केहीले साधारण सभा प्रयोजनका लागि बुक क्लोज समेत गरिसके। सूचीकृत कम्पनीबाट शेयर धनीलाई नगद लाभांश प्रदान गर्दा सबै विवरण स्पष्ट हुने गरी ब्याङ्क खातामा पठाउन नेपाल धितोपत्र बोर्डको निर्देशन। हाल कुन कम्पनीको कुन आर्थिक वर्षको कुन दरको लाभांश हो भन्ने स्पष्ट हुन नसकिएको गुनासो। शेयर बजार परिसूचक नेप्सी आज मंगलबार पनि 78.82 अङ्कले बढेर 2751.07 बिन्दुमा पुग्यो। आजै 6 अर्ब 31 करोड रुपियाँको शेयर कारोबार। केही दिन यता सुनको भाव लगातार बढ्दै आज पनि सुनको भाव तोलामा 200 रुपियाँले बढेर तोलाको 92,600 कायम। चाँदीको भाव भने स्थिर रहँदै प्रति तोला 1265 मा कारोबार। सरकारले खेलकुदको विकासका लागि ध्यान दिनुपर्ने कांग्रेस नेता प्रकाश मान सिंहको भनाई। खेलकुदले नागरिकलाई स्वस्थ राख्ने र स्वस्थ नागरिकले नै राष्ट्रका लागि योगदान दिन सक्ने भएकाले खेलकुदको विकासमा विशेष ध्यान दिनुपर्नेमा जोड। मेयर कप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत आज भएको खेलमा झापा भेटरान फुटबल क्लब र बुटवल नगरपालिकाले सुखद नतिजा निकाल्यो। झापासँग विजय युथ हेटौडा 5-1 तथा बुटवलसँग पश्चिम चितवन 1-0 ले स्तब्ध।
अफगानिस्तानमा मानव सङ्कट चरम उत्कर्षमा। भोक मेट्नका लागि सर्वसाधारणले आफ्ना शिशुहरू बेच्न बाध्य भएको खबरले संसारको ध्यान केन्द्रित। तत्काल आर्थिक सहायता नगरेको खण्डमा लाखौंको ज्यान जाने राष्ट्रिय सङ्घको चेतावनी। घरेलु संक्रमणको दर बढ्न थालेपछि चीनमा 40 लाख जनसङ्ख्या बस्ने गाङसु प्रान्तको राजधानी लान्झौमा मंगलबारदेखि लकडाउन जारी। लकडाउन गरिएको क्षेत्रमा स्थानीयलाई आपतकालीन अवस्था बाहेक घर बाहिर निस्कन रोक। सोमबार सत्ता पलट गरेको सुडानी सेनाले चलाएको गोली लागेर सैनिक कुको विरोध गर्दै प्रदर्शनमा उत्रिएका 7 प्रदर्शनकारीको मृत्यु, 140 जना घाइते। अमेरिका, बेलायत र नर्वेद्वारा एक विज्ञप्ति निकाल्दै सैन्य कुको निन्दा। 10 पश्चिमी मुलुकका राजदूतलाई देश निकाल्ने आदेश। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानले लिए फिर्ता। मुलुकको आन्तरिक मामिलामा राजदूतले हस्तक्षेप गर्न नहुने सम्बन्धी राष्ट्रसङ्घीय महासन्धिको सम्मान गर्ने भनेपछि तत्काल राजदूतलाई देश निकाला नगरिने। कोरोना महामारी बीच पनि वायुमण्डलमा पृथ्वीको तापमान बढाउने ग्यासको मात्रा हालसम्मकै उच्च बिन्दुमा पुग्यो। विगत 10 वर्षको अवधिमा कार्बन डाइअक्साइड, मिथेन र नाइट्रस अक्साइडको मात्रा वार्षिक औसतभन्दा बढी दरले वृद्धि। र सामाजिक सञ्जाल फेसबुकले गएको 3 महिनामा $9 अर्ब नाफा कमायो। 1 वर्ष यता मासिक प्रयोगकर्ताको संख्या पनि 6% बढेर $2.91 अर्ब पुग्यो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।